आज हामी चिकनको पकौडा बनाउन गइरहेका छौं। यसको लागि मैले बोनलेस चिकन लिएको छु। यसलाई हामीले मसिनो बनाएर काट्नुपर्छ। यस्तै गरी मसिनो बनाएर धनिया पत्ता काटौं। एउटा हरियो खुर्सानी, र एउटा प्याज पनि काटौं। र अब यो सबैलाई एकै ठाउँमा राखिदिउँ। अब यसमा मसला राखौं। अदुवा लसुनको पेस्ट, स्वाद अनुसार नुन, जिरा धनियाको धुलो, बेसारको धुलो, रातो खोर्सानीको धुलो, थोरै हिङ, बेसनको पिठो, चामलको पिठो र अन्तिममा कागतीको रस। अब थोरै पानी राख्दै यसलाई बिस्तारै मोल्न थालौं। हामीले यसलाई बाक्लो बनाएर मोल्नुपर्छ। एउटा कराईमा तेल लिऊँ र तेल तातिसकेपछि यसमा बिस्तारै पकौडा राख्दै जाउँ। पकौडालाई हामीले कमसेकम पनि 10 देखि 12 मिनेटसम्म पकाउनु पर्छ र यो 10 देखि 12 मिनेटपछि रातो हुन थाल्छ। यतिको रातो हुन थालिसकेपछि पकौडालाई अब एउटा प्लेटमा झिक्दिउँ। हजुरहरू पनि यस्तै गरी तातो तातो चिकन पकौडा बनाउनुहोस् र आफ्नो फेभरेट सससँग इन्जोय गर्नुहोस्।